प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, कार्यक्रम बादल इंग्लिश क्लासेजमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, सधैँझै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानी यहाँहरूकै चिर परिचित सर आरबी सर उपस्थित भइसकेका छौँ लिएर कार्यक्रम बादल इंग्लिश क्लासेज। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो बादल इंग्लिश क्लासेज चाहिँ रेडियो बादलमा मात्र हैन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईहरु हेर्न सक्नुहुन्छ। प्रिय साथीभाइ बहिनीहरू, अब हामीले आफ्नो च्याप्टरतिर लागौँ, आफ्नो कोर्सतिर लागौँ, आफ्नो टपिकतिर लागौँ भने आजको हाम्रो टपिक के रहेछ भने कन्जक्सन। यसभन्दा पहिला हामी हिजो चाहिँ प्रिपोजिसनको बारेमा पढ्यौँ, प्रिपोजिसनको युज पनि पढ्यौँ, पुरै सिध्याइदिए। आज हामी कन्जक्सनको बारेमा स्टडी गर्नेछौँ, कन्जक्सनको बारेमा जानकारी लिनेछौँ। कन्जक्सन के हो त, कन्जक्सन कहाँबाट आयो, कन्जक्सन के हो, यस्तो व्हाट इज कन्जक्सन, यस्तो धेरै मनमा उत्पत्ति भइरहेको हुन्छ र यो कन्जक्सन च्याप्टर चाहिँ पनि धेरै इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ धेरै तपाईको काम लाग्ने हो, इक्जाममा पनि जस्तै कि तपाईको सानैदेखि माथिसम्म काम लाग्ने हो। अनि प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो बादल इंग्लिश क्लासेस चाहिँ तपाईको सानो क्लासदेखि लिएर तपाईको 12 क्लाससम्मको बच्चाहरूलाई हेल्प हुन्छ भनेर यस्तो हामी सानो प्रयास गरेछौँ। उहाँहरूको पढाइमा थप सहयोग होस् भनेर हामीले यो सानो प्रयास गरेका छौँ। र यो बोर्डिङ र सरकारी दुवै मिडियमका विद्यार्थीहरू भाइ बहिनीहरूको लागि, अर्थात् अंग्रेजी र नेपाली दुवै मिडियमको भाइ बहिनीहरूको लागि हामीले यसलाई अंग्रेजी नेपाली दुवै मिडियममा सञ्चालन गरेका छौँ। भने कन्जक्सन के हो भने यसको बारेमा हामी जानौँ। The word conjunction is derived from Latin word conjunctive or conjugere. It means also to join with. Conjunction भन्ने शब्द चाहिँ ल्याटिन को conjunctive or conjugere शब्दबाट आएका हो, जसको अर्थ चाहिँ के हो भने to join with हुन्छ। मैले तपाईहरु मनमा उठिरहेको होला, what is conjunction? conjunction के हो, conjunction केले भनिन्छ, conjunction भनेको के हो, यस्ता शब्दहरू तपाईको मनमा यस्तो खाली प्रश्नहरू तपाईहरुको मनमा उठिरहेको होला कहीं भने यसलाई हामी सजिलै सोल्भ गर्न सक्छौं। जस्तै कि यहाँ लेखेको छ a word that joins words and sentence is called conjunction। प्रिय विद्यार्थी भाइ बहिनीहरू सुन्नु होला, a word that joins words and sentences is called conjunction। नेपाली यसको हामी के बुझ्न सक्छौं भने कन्जक्सन के हो भने तपाई बुझ्न सक्नुहुन्छ, इंग्लिशबाट पनि बुझ्नुहुन्छ। a word that joins words and sentence is called conjunction। अर्थात् शब्दहरू तथा र वाक्यहरूलाई जोड्ने शब्दलाई नै हामी कन्जक्सन भन्ने गर्दछौँ। अब भाइ बहिनीहरू, जस्तै इक्जाम्पलमा यहाँ हेर्न सक्छौँ, रमेश एन्ड राम आर डुइङ। यहाँ रमेश र रामलाई जोड्ने काम गरेछ कसले, इन्डले। भने यही इन्ड चाहिँ तपाईको के हो भने कन्जक्सन हो। यदि तपाईँ रेडियो सेटमा बस्नु भएको छ भने तपाईँ सुनिराख्नु भएको छ रमेश एन्ड राम आर डुइङ। जो रमेश र रामलाई जोड्ने शब्द के हो, एन्ड। त भने यो एन्ड के हो, हाम्रो कन्जक्सन हो। यदि तपाईँ युट्युबमा भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँ एकदम सजिलै हेर्न सक्नुहुन्छ रमेश एन्ड राम आर डुइङ। भने यहाँ जुन एन्ड छ यो नै हाम्रो के हो, कन्जक्सन हो। किनभने यो रमेश रामले दुवैले जोडेको छ। सेन्टेन्सलाई पनि जोड्न सक्छ यो, जस्तै कि आई एम a student but you are a teacher। म एउटा विद्यार्थी हो तर तपाईँ एउटा शिक्षक हुनुहुन्छ। यहाँ एन्ड बट छ, यो बट दुईटै सेन्टेन्सले जोडेर नै काम गर्छ, त्यसैले यो बट चाहिँ तपाईको के भइहाल्छ, कन्जक्सन भइहाल्छ। अनि अब यसमा तपाईको मनमा उठिरहेको होला कन्जक्सन कति प्रकारको हुन्छ, हाउ मेनी टाइप्स अफ कन्जक्सन, कन्जक्सनलाई कति भागमा बाँडिएको छ, यस्तो प्रकारको क्वेसन तपाईको मनमा उठिरहेको हुनसक्छ। तपाईँ सोचिराख्नु भयो होला कन्जक्सन कति प्रकारको हुन्छ, कन्जक्सन कति किसिमको हुन्छ, यस्तो खाले प्रश्नहरू तपाईँको मनमा उठिरहेको हुन सक्छ। प्रिय विद्यार्थी भाइ बहिनी, तपाईँ टेन्सनहरूले कन्फ्युज नहुनु। त्यस्तै कन्फ्युजनहरूको जनहरूलाई दूर गर्नको लागि मैले यो रेडियो सेटमा सानो प्रयास गरेका छौँ। तपाईँहरूसम्म हाम्रो आवाज र आफ्नो भिडियोलाई पुर्याइरहेका छौँ। र प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसलाई ध्यान दिएर सुन्नु होला। अनि भिडियो हेर्दैछु भने हेर्नु पनि होला र सुन्नु पनि होला। हाउ मेनी टाइप्स अफ कन्जक्सन, कन्जक्सन कति प्रकारको हुन्छ, कन्जक्सन कति किसिमको हुन्छ भने यहाँ हेर्न सक्छौँ हामी। इट इज डिभाइडेड इन्टु टु पार्ट्स। द फ्लोइङ फिगर विल मेक इट क्लियर। कन्जक्सनलाई दुई भागमा बाँडिएको छ। यो तल दिएको चित्रबाट हामी सजिलै बुझ्न सक्छौँ। यहाँ हेरिरहेछौँ भाइ बहिनीहरू, हामी कन्जक्सन दुई प्रकारको हुन्छ, दुई किसिमको हुन्छ। एउटा कोअर्डिनेट कन्जक्सन, एउटा चाहिँ कोअर्डिनेट कन्जक्सन भने अर्को चाहिँ तपाईको सब अर्डिनेट कन्जक्सन। एउटा कोअर्डिनेट कन्जक्सन भने अर्को चाहिँ तपाईको सब अर्डिनेट
कंजक्सन। भाइ बहिनीहरू अब ध्यान दिएर सुन्नु होला, जस्तै कोअर्डिनेट कंजक्सन के हो भनेर। अ कंजक्सन युज टु जोइन टु इन्डिपेन्डेन्ट स्टेटमेन्ट्स अवर टु स्टेटमेन्ट्स अफ इक्वल र्याङ्क अवर इम्पोर्टेन्स इज कल्ड अ कोअर्डिनेट कंजक्सन। दुई समान दर्जाका वा स्वतन्त्र वाक्यलाई जोड्ने कंजक्सनलाई हामी कोअर्डिनेट कंजक्सन भन्ने गर्छौँ। प्रिय साथीभाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू, को मिन्स इक्वल, लिसन केयरफुली, को मिन्स इक्वल, ऑर्डिनस means rank, therefore coordinate means of equal rank। प्रिय विद्यार्थी भाइ बहिनीहरू, कंजक्सनलाई दुई भागमा बाँडिएको छ, एउटा कोअर्डिनेट कंजक्सन र अर्को चाहिँ सब अर्डिनेट कंजक्सन। भने विद्यार्थी भाइ बहिनीहरू, कोअर्डिनेट कंजक्सनलाई 4 भागमा बाँडिएको छ र त्यस्तै सब अर्डिनेट कंजक्सनलाई तपाईको 10 भागमा बाँडिएको छ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, ध्यान दिएर सुन्नु होला। यो डिभिजन अफ कंजक्सन वा टाइप्स अफ कंजक्सनमा धेरै विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युज भइरहेको हेर्न मिल्दछ। त्यसैले प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु कन्फ्युज नहुनु होला, ध्यान दिएर सुन्नु होला। अनि के कस्तो हुन्छ भनेर यदि युट्युबमा हुनुहुन्छ, हेर्दै भिडियो हेरिराख्नु भएको छ भने एकदम केयरफुली भएर बोर्डमा हेर्नु कि हामी के कस्तो भइरहेछ र भिडियोलाई हेर्नु, र भिडियोलाई हेरेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। प्रिय विद्यार्थी बहिनीहरू, अब कोअर्डिनेट कंजक्सन चाहिँ तपाईँ 4 भागमा हुन्छ भने बाँडिएको छ भने यो 4 भाग कुन हो, त्यो 4वटा पार्ट कुन कुन हो भने यसको बारेमा पहिला जानौँ हामी। ती 4वटा पार्ट कुन कुन हो भने कुमुलेटिभ कंजक्सन, अल्टरनेटिभ कंजक्सन, एडभर्जेटिभ कंजक्सन, इलेटिभ कंजक्सन। यी 4वटा भाग चाहिँ कोअर्डिनेट कंजक्सन का हुन्। कोअर्डिनेट कंजक्सन का 4वटा भागहरू कुमुलेटिभ्स, alternatives, adversatives, and last or fourth elatives। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यी 4वटा भागको बारेमा हामी स्टडी गर्छौँ, डिपली स्टडी गर्नेछौँ, 1 बाइ 1 गरेर स्टडी गर्नेछौँ भने हामी यसलाई हेरौँ। यहाँ पहिला हामी सबभन्दा पहिला कुमुलेटिभ्सको बारेमा स्टडी गरौँ। कुमुलेटिभ्स कंजक्सन कस्तो हो भनेर, कुमुलेटिभ्स कोअर्डिनेट कंजक्सन कस्तो हो भनेर। यसलाई कुमुलेटिभ्सलाई धेरै विद्यार्थी भाइ बहिनीहरूले चाहिँ कपुलेटिभ्स भन्ने गर्दछन्, अनि कपुलेटिभ्स भन्ने नामले चाहिँ जान्नु हुँदछ भने त्यही दुवै हो। तपाईँ कन्फ्युज नहुनु होला। सिम्पली एड one statement to another, it means also cumulative conjunction। also it means also simply add one statement to another। अर्थात् तपाईँ बुझ्न सक्नुहुन्छ भाइ बहिनीहरू, कुमुलेटिभ्स और कपुलेटिभ्स कोअर्डिनेट कंजक्सनले तपाईको चाहिँ कस्तो वाक्यले जोड्छ, कस्तो शब्द जोड्छ भने तपाईले एकदम इजी तरिकाले बुझ्न सक्नुहुन्छ। सिम्पली एड one statement to another, यसको अर्थ के भइरहेछ, यसले एक कथनलाई अर्कोसँग जोड्छ, एक कथनलाई अर्कोसँग जोड्ने गर्छ भने। जस्तै कि यसमा एक धेरै एक्जाम्पल हुन सक्छ। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ, एन्ड, बोथ, अल्सो, टु, अल्सो, एज वेल, नाउ, एटसेट्रा। यी प्रकार यस्ता किसिमका कंजक्सनलाई हामी कुमुलेटिभ कोअर्डिनेट कंजक्सन भन्ने गर्दछौँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँले बुझिसक्नु होला, तर पनि एकचोटि म अझै यसलाई गरिदिइरहेको छु ताकि तपाईँको कन्फ्युजन अलिकति केही शङ्का होला, त्यो पनि यदि डाउट छ भने त्यो डाउट पनि खतम भइहाल्छ भन्ने उद्देश्यले। कुमुलेटिभ कोअर्डिनेट कंजक्सन के हो भने तपाईको यसले चाहिँ धेरै भाइ बहिनीहरूले कपुलेटिभ एडजेक्टिभ कंजक्सन भनेर बुझेको हुन्छ। त्यस्तै यसलाई हामी भन्ने डिफाइन गर्न सक्छौँ, सिम्पली एड one statement to another। यसले एक कथनलाई अर्कोसँग जोड्ने गर्छ। प्रिय विद्यार्थी भाइ यसको धेरै एक्जाम्पल हुन सक्छ, एन्ड, बोथ, अल्सो, टु, एज वेल, नाउ, एटसेट्रा। यसै क्रममा भाइ बहिनीहरू, अब कुमुलेटिभ्सको बारेमा तपाईँ जान्नुभयो। अब यसै क्रममा हामीलाई अल्टरनेटिभ्सको बारेमा पनि जान्नु जरुरी छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसलाई धेरै भाइ बहिनीहरूले डिसजङ्क्टिभ्स पनि भन्ने गर्दछ र यसलाई डिसजङ्क्टिभ पनि भन्ने गरिन्छ। यसलाई हामी बुझ्न सक्छौँ, डिनोट अ चोइस बिट्विन टु अल्टरनेटिभ्स, डिनोट अ चोइस बिट्विन टु अल्टरनेटिभ्स। यसलाई बुझ्न सक्छौँ भाइ बहिनीहरू। जस्तै कि तपाईँ हेर्दै हुनुहुन्छ, यहाँ लेखेकै छ, डिनोट अ चोइस बिट्विन टु अल्टरनेटिभ्स। हामी बुझिरहेछौँ कि यसले दुई विकल्प मध्ये छनौट गर्छ, यसले
दुई विकल्प मध्ये छनौट गर्छ जस्तै आइदर और, नाइदर नर, अदरवाइज, एल्स इट्सेट्रा। Alternatives or disjunctives coordinate conjunction denote a choice between two alternatives। यसले दुईवटा विकल्प मध्ये चुज गर्छ यानी छनौट गर्छ जस्तै कि आइदर और, नाइदर नर, अदरवाइज, एल्स इट्सेट्रा। अब भाइ बहिनीहरूले तपाईहरुले कुमुलेटिभ्सको बारे पनि बुझ्नुभयो, कुमुलेटिभ कोअर्डिनेट कन्जक्सनको बारे पनि बुझिसक्नुभयो, त्यस्तै अल्टरनेटिभ्स अब डिसजंक्टिभ्स कोअर्डिनेट कन्जक्सनको बारेमा बुझ्नुभयो, त्यस्तै अब पालो भइसकेको छ एडभर्जेटिभ्स कोअर्डिनेट कन्जक्सनको। एडभर्जेटिभ्स कोअर्डिनेट कन्जक्सन केलाई भनिन्छ भने कस्तोले भन्ने यसको बारे पनि हामीले जान्नु जरुरी छ र जान्ने गर्छौँ। अब यसपछि स्किप पालो भइसकेको छ। एडभर्जेटिभ्स कोअर्डिनेट कन्जक्सन डिनोट अ कन्ट्रास्ट बिट्विन टु स्टेटमेन्ट। यसलाई बुझ्न सक्छ प्रिय विद्यार्थी भाइ बहिनी ध्यान दिएर हेर्नु होला। यसले दुई कथनमा विपरीतता देखाउँछ। विपरीतता अपोजिट बुझ्न उल्टो जस्तो अलिकति हेराउने जस्तै कि बट, स्टिल, एट, हाउएभर, व्हाइल, ओन्ली एटसेट्रा यस्तो इक्जाम्पलहरु हामी लिन सक्छौं। प्रिय विद्यार्थी भाइहरु ध्यान दिएर सुन्नु होला। हामी अहिले एडभर्जेटिभ्स कोअर्डिनेट कन्जक्सनको बारेमा पढ्दै छौं। अब यो के हो भनेर डिनोट अ कन्ट्रास्ट बिट्विन टु स्टेटमेन्ट्स। यसले के गर्छ भने दुई कथनमा विपरीतता देखाउँछ जस्तै कि आई एम अ टीचर बट यु आर अ स्टुडेन्ट, आई एम अ टीचर बट यु आर अ स्टुडेन्ट। यसमा विपरीतता देखाइरहेछ। यो पनि सक्छ जस्तै कि अझै जब लिन सक्छौ आई एम इज फ्याट बट यु आर short, slim, otherwise he's tall but you are short, he's tall but she is short, etc. यस्तो इक्जाम्पलहरु हामी लिन सक्छौं। प्रिय विद्यार्थी भाइ बहिनीहरु अब यसै क्रममा हामीलाई इल्याटिभ्स कोअर्डिनेट कन्जक्सनको बारेमा हामीलाई जान्नु छ। के हो भनेर यसको बारेमा जानौं। डिनोट एन्ड इन्फरेन्स यसले राय वा निष्कर्ष बताउँछ। निष्कर्ष इलेक्टिव्स कोअर्डिनेट कन्जक्सन it means also it denotes an inference। यसले राय वा निष्कर्ष बताउँछ जस्तै therefore, then, so, far, so then, etc. यस्तो हामी इक्जाम्पल लिन सक्छौं। प्रिय विद्यार्थी भाइ बहिनीहरु अब तपाईहरुले कोअर्डिनेट कन्जक्सनको बारेमा पढ्नुभयो र कोअर्डिनेट कन्जक्सन केलाई भनिन्छ यसको बारेमा पनि जान्नुभयो र कोअर्डिनेट कन्जक्सन कति प्रकारको हुन्छ त्यसको बारेमा पनि जान्नुभयो भने यी चाहिँ चार प्रकारका हुन्छन्। कुमुलेटिभ्स, अल्टरनेटिभ्स, एडभर्जेटिभ्स, इल्याटिभ्स। अनि तपाईहरुले कुमुलेटिभ्सको बारेमा पनि जान्नुभयो। Simply add one statement to another such as and, both, also, to, also, as well as, now, etc. यस्तो तपाई बुझ्नुभयो। त्यस्तै अल्टरनेटिभ्स डिनोट अ चोइस बिट्विन टु अल्टरनेटिभ्स। दुईटा कथन मध्ये दुईटा विकल्प मध्ये छनौट गर्छ जस्तै कि आइदर और, नाइदर नर, अदरवाइज, एल्स इट्सेट्रा यस्तो इक्जाम्पलहरु हुन्छ भने जसलाई हामी अल्टरनेटिभ कोअर्डिनेट कन्जक्सन भन्ने गर्छौं। प्रिय विद्यार्थी भाइ त्यस्तै एडभर्जेटिभ्सको पनि बारेमा तपाई जान्नुभयो जस्तै कि डिनोट अ कन्ट्रास्ट बिट्विन टु स्टेटमेन्ट। यसको अर्थ के हुन्छ भने दुई कथनमा विपरीतता देखाउँछ, अपोजिट देखाउँछ, उल्टो देखाउँछ जस्तै कि बट, स्टिल, एट, हाउएभर, व्हाइल, ओन्ली इट्सेट्रा। त्यस्तै भाइ बहिनीहरु इल्याटिभ स्ट्रक्चर बारेमा पनि जान्नुभयो जस्तै कि डिनोट एन्ड इन्फरेन्स। यसले चाहिँ तपाईको राय वा निष्कर्ष चाहिँ बताउने गर्छ जस्तै कि therefore, then, so, far, so then, etc. अब प्रिय विद्यार्थी भाइ बहिनीहरु अब पालो भइसकेको छ सब अर्डिनेट कन्जक्सनको बारेमा जुन कि तपाई कन्जक्सन दुई किसिमको हुन्छ। एउटा कोअर्डिनेट कन्जक्सन भने अर्को सब अर्डिनेट कन्जक्सन भने हामी
कोअर्डिनेट कन्जक्सनको बारेमा स्टडी गरिसक्यो। अब पालो भइसकेछ सब अर्डिनेट कन्जक्सनको बारेमा। भने सब अर्डिनेट कन्जक्सन चाहिँ 10 प्रकारको हुन्छ भने कोअर्डिनेट चाहिँ 4 प्रकारको बारेमा हामी पढिसके। अब पालो भइसकेछ सब अर्डिनेट कन्जक्सन, यी चाहिँ कति प्रकारको हुन्छ भने 10 प्रकारको हुन्छ भनेर यसको बारेमा हामी स्टडी गरौँ। भाइ बहिनी यसले म मेट्न चाहन्छु। अनि तपाईँ अहिले रेडियो बादलमा बादल इङ्ग्लिस क्लासेस पढ्दै हुनुहुन्छ आरबी सरको साथमा। अनि चाहिँ तपाईँलाई यो कार्यक्रम धेरै लाभदायक हुनेछ र तपाईँको पढाइमा थप सहयोग होस् भनेर हामीले यो सानो प्रयास गरेका छौँ। हामीले आशा छ कि तपाईँलाई यो हाम्रो सानो प्रयास राम्रो लाग्नेछ, मन पर्नेछ भनेर। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू 10 प्रकारको के हुन्छ भने कोअर्डिनेट सब कोअर्डिनेट कन्जक्सन चाहिँ 10 प्रकारको हुन्छ भने त्यो के हुनु भनेर यसमा पहिलो के हो भने तपाईँले हेर्न सक्नुहुन्छ इन्डिकेटिङ मिन्स पर्पस, उद्देश्य बताउने। विद्यार्थी साथीभाइ बहिनीहरू, उद्देश्य बताउने यसलाई इन्डिकेटिङ अब पर्पस भन्न हामी सक्छौँ। जस्तै कि इक्जाम्पलमा भन्नु धेरै हुन सक्छ द्याट, लिस्ट, सो द्याट, इन अर्डर द्याट, इट्सेट्रा। अर्को भने के हो भने काउज और रीजन, indicating purpose, जस्तै this, that, so that, in order, etc. त्यस्तै अर्को के हो भने cause and reason, indicating cause and reason। जस्तै इक्जाम्पलमा हामी धेरै लिन सक्छौँ भाइ बहिनी, जस्तै कि हुन्छ तपाईँको because of, as, etc. जस्तो इक्जाम्पलहरू हुन्छ। त्यस्तै तेस्रो के हो भने इन्डिकेटिङ इफेक्ट। अब यसमा हेर्न सक्छौँ भाइ बहिनीहरू परिमाणबोधक, जस्तै कि द्याट, सो द्याट, इट्सेट्रा जस्तो इक्जाम्पलहरू लिन हामी सक्छौँ। नम्बर 4 के हुन सक्छ भने तपाईँको कन्डिसन सबअर्डिनेट कन्जक्सन, यसलाई कन्डिसन बताउँछ। अब कन्डिसन कसरी बताउन सक्छ भने तपाईँले हेर्न सक्नुहुन्छ जस्तै कि इफ, अनलेस, प्रोभाइड, इट्सेट्रा जस्तो इक्जाम्पलहरू हामी लिन सक्छौँ। त्यस्तै नम्बर 5 तपाईँको कन्सेसन और कन्ट्रास्ट। अब हामीहरू विरोध सूचक पनि बताउने गर्छ। जस्तै विरोध सूचक यसलाई बुझ्न सक्छौँ हामी कन्सेसन्स और कन्ट्रास्ट भन्दाखेरि विरोध बोधक, विरोध सूचक यस्तो पनि भन्न सक्छौँ हामी, जसले हामी धेरै राम्ररी बुझ्न सक्छौँ। जस्तै कि तपाईँले धेरै नै थट, अल्दो, हाउएभर, द्याट, इभन, इफ, इभन यस्ता कुराहरू तपाईँहरू पढ्नु भएको होला। त्यस्तै भए पनि नम्बर 6 के हुन सक्छ भने टाइम, इन्डिकेटिङ टाइम। अब टाइम कसरी बताउँछु भने तपाईँले थाहा छँदैछ, धेरैचोटि प्रयोग गर्नुभयो होला। वेन, वेनिभर, बिफोर, आफ्टर, टिल यस्ता प्रकारको इक्जाम्पलहरू हामी लिन सक्छौँ। यस्ता प्रकारको कन्जक्सनहरूले हामी टाइम, इन्डिकेटिङ टाइम भनेर बुझ्ने गर्छौँ। नम्बर 7 इन्डिकेटिङ एक्सटेन्ट और म्यानर। भाइ बहिनीहरू, एक्सटेन्ट और म्यानर तपाईँ यसलाई गतिबोधक पनि बुझ्न सक्नुहुन्छ। तपाईँ गतिबोधक भनेर यसलाई हामी बुझ्न सक्छौँ, अथवा यसले धेरै चलन चल्तीमा रीतिबोधक पनि भनिरहेको छ आजकल मान्छे, रीतिबोधक भनेर। इन्डिकेटिङ एक्सटेन्ट और म्यानर। अब यसले भाइ बहिनीहरू हामी इक्जाम्पल लिन सक्छौँ जस्तै कि एज, इफ, so far यस्तो धेरै इक्जाम्पल हुन सक्छ। अब त्यस्तै नम्बर 8 भाइ बहिनीहरू यस्तै हेर्नु इन्डिकेटिङ कम्पेरिजन, अर्थात् तुलनात्मक, कम्पेयर बुझ्नुभयो होला। त्यस्तै चाहिँ त्यसैको रूप हो यो इन्डिकेटिङ कम्पेरिजन। भाइ बहिनीहरू यसको इक्जाम्पल लिन सक्छौँ जस्तै कि एज,
एज मच एज, त्यस्तै नो लेस देन इट्सेट्रा जस्तो इक्जाम्पल हामी लिन सक्छौँ। त्यस्तै भाइ बहिनीहरू नम्बर 9 के हो भने तपाईँ हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। इन्डिकेटिङ प्लेस। अब ठाउँ पनि जनाउनको लागि हामी कन्जक्सनलाई प्रयोग गर्छौँ, ठाउँहरूलाई जोड्नको लागि, जस्तै बुझ्नको लागि। जस्तै कि तपाईँहरू युज गर्न सक्नुहुन्छ, जस्तै कि वेयर, इक्जाम्पल हामी वेयर, कहाँ, यो प्लेसलाई नै बताउँछ भनेर। अनि नम्बर 10 मा के हुन सक्छ भने तपाईँ लास्टै हो, यसमा हामी बुझ्छौँ इन्डिकेटिङ एपोजिसन। मतलब यसको अर्थ के हुन्छ भने तपाईँको समानार्थक बुझाउँछ। यसको अर्थ के हुन्छ, समानार्थक। जस्तै कि तपाईँले ड्याटलाई लिन सक्नुहुन्छ। जस्तै कि भाइ बहिनीहरू यसै क्रममा तपाईँ 10 प्रकार भागको नामको बारेमा जान्नुभयो, इक्जाम्पल पनि जान्नुभयो। त्यस्तै तपाईँले कन्जक्सनको बारेमा पढ्नुभयो। कन्जक्सन 2 प्रकारको हुन्थ्यो, एउटा कोअर्डिनेट भने एउटा सबअर्डिनेट। एउटा सबअर्डिनेट। अब कोअर्डिनेटमा कति किसिम हुन्थ्यो भने 4 प्रकारको थियो। त्यस्तै सबअर्डिनेट चाहिँ तपाईँको 10 प्रकारको हुन्छ। र तपाईँ भाइ बहिनीहरू तपाईँहरूले कोअर्डिनेटको बारेमा जान्नुभयो, 4वटा जान्नुभयो। जस्तै कि कुमुलेटिभ, त्यस्तै अल्टरनेटिभ, एडभर्जेटिभ र एलियाटिभ। त्यस्तै भाइ बहिनीहरू सबअर्डिनेट चाहिँ 10 प्रकारको हुन्छ। जस्तै कि इन्डिकेटिङ पर्पज, उद्देश्य बताउने। त्यस्तै तपाईको इन्डिकेटिङ कज एन्ड रिजन सच एज बिकज, फर इक्जाम्पल बिकजले लिन सक्छ हामी। त्यस्तै नम्बर 3 इफेक्ट, ड्याट, सो ड्याट, इट्सेट्रा जस्तो इक्जाम्पलहरू लिन हामी सक्छौँ। त्यस्तै नम्बर 4 इन्डिकेटिङ कन्डिसन बताउनलाई पनि हुन्छ। इन्डिकेटिङ कन्जक्सन हामी भन्न सक्छौँ, कन्डिसन सबअर्डिनेट कन्जक्सन भन्न सक्छौँ हामी। यस्तै जसरी कि इक्जाम्पल लिन सक्छ तपाईँ भाइ बहिनीहरू इफ, अनलेस, प्रोभाइड, इट्सेट्रा जस्तो इक्जाम्पलहरू लिन सक्नुहुन्छ। त्यस्तै इन्डिकेटिङ कन्सेसन अवर कन्ट्रास्ट, यसलाई तपाईँ भाइ बहिनी बुझ्न सक्नुहुन्छ। जस्तै तपाईँको विरोध सूचक बताउँछ, विरोध सूचक। जस्तै तपाईँ भाइ बहिनीहरू जस्तै युज गर्न सक्छ द, थट, अल्दो, हाउएभर, इट्सेट्रा यस्तो इक्जाम्पल प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै इन्डिकेटिङ टाइम, नम्बर 6 इन्डिकेटिङ टाइम, समयले बताउने। हामी यसकै बारेमा पढ्दै, जस्तै समयको बारेमा जस्तै व्हेन यस्तो प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको भाइ बहिनीहरू इन्डिकेटिङ एक्सटेन्ड अवर म्यानर, रीति बताउन सक्छ। जस्तै तपाईँले एज, इफ एज, सो फार एज, इट्सेट्रा जस्तो इक्जाम्पल लिन सक्नुहुन्छ। प्रिय भाइ बहिनीहरू जस्तै नम्बर 8 इन्डिकेटिङ कम्प्रिजन। अब यसमा कम्प्रिजन तुलनात्मक गर्छ, जस्तै कि एज मच एज, नो लेस देन, इट्सेट्रा। अदर इन्डिकेटिङ प्लेस। अब नम्बर 9 इन्डिकेटिङ प्लेस पनि जस्तै वेयर कन्जक्सनलाई हामी लिन सक्छौँ। वेयर पनि के हो, हाम्रो कन्जक्सन हो, बट यो प्लेसलाई बताइरहेछ भने यो पनि सबअर्डिनेट पर्छ। अनि लास्ट नम्बर 10 एपोजिसन, ड्याट। अब भाइ बहिनीहरू एउटा इक्जाम्पल जस्तै कि he told us that rain had fallen। जुन यसमा ड्याट छ त्यो चाहिँ तपाईँको एपोजिसनलाई बताइरहेको छ। त्यसैले एपोजिसन हो, सबअर्डिनेट कन्जक्सनको भाग, जुन लास्टै भाग हो त्यो चाहिँ भन्न सक्छ। त्यसलाई हामी अदर हेड नै हो भने भाइ बहिनीहरू इक्जाम्पल, अदर इक्जाम्पल हो हामी। जस्तै कि धेरै इक्जाम्पल हामी लिन सक्छौँ भाइ बहिनी। जस्तै कि she worked very hard lest he should fail। जुन यसमा हामी लिस्ट हेरिरहेछौँ यो चाहिँ के हो, तपाईँको कन्जक्सन हो। अब कुन कन्जक्सन हो भने पर्पज, उद्देश्य पुरा गर्न सकेन भने यो चाहिँ तपाईँको पर्पज भयो होइन, इन्डिकेटिङ पर्पज। अदर हामी धेरै इक्जाम्पल लिन सक्छौँ। he works hard that he may pass, यसमा पनि उद्देश्य बताइन्छ। यसमा पनि ड्याट जुन छ यो पनि तपाईँको उद्देश्य नै भयो। अदर इक्जाम्पल हामी धेरै लिन सक्छौँ। she will success because she has worked hard। अब यसमा भाइ भनिरहेछ she will success because she has worked hard। अब यसमा पनि अब जुन बिकज भनिरहेछ त्यो कारण बताइरहेछ, तपाईँको रिजन मलाई भइहाल्छ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ। अदर राम वर्कड सो हार्ड that he passed, यसमा तपाईँको
इफेक्ट बताए जस्तै कि त्यो कडा मेहनत गर्यो त्यसैले त्यो पास भयो, कडा मेहनतको इफेक्ट चाहिँ त्यसको रिजल्टमा चाहिँ पर्यो। त्यस्तै भाइ बहिनीहरू आई केम हियर आफ्टर द स्कुल वाज ओभर। आई केम हियर आफ्टर द स्कुल वाज ओभर। अब यसमा हेर्नु भाइ बहिनी आफ्टर चाहिँ भनेको छ अघि पछि चाहिँ के तपाईँको टाइमले बोध गराइरहेछ, टाइमको बारेमा बताइरहेछ, टाइमले बुझाइरहेछ, त्यसैले यसलाई हामी इन्डिकेटिङ टाइम, यसमा इन्डिकेट टाइमले इन्डिकेट गरेर त्यसले यसलाई भन्न सक्छौँ इन्डिकेटिङ टाइम भनेर बुझ्न सक्छौँ। त्यस्तै भाइ बहिनीहरू तपाईँ धेरै इक्जाम्पल लिन सक्छौँ हामी, जस्तै कि मेन विल रिप एज देयर सौ, मेन विल रिप एज दे सौ। यसमा जुन एज छ त्यो चाहिँ तपाईँ के बताए रीति बताइरहेछ, त्यसैले यसलाई भन्न सक्छौँ इन्डिकेट एक्सटेन्ट अफ म्यानर। यसले म्यानरलाई इन्डिकेट गरेछ त्यसैले यसलाई भन्न सक्छौँ इन्डिकेटिङ एक्सटेन्ट अफ म्यानर। प्रिय विद्यार्थी भाइ बहिनीहरू तपाईँले आज कन्जक्सनको बारेमा पढ्नुभयो, कन्जक्सन के हो, कन्जक्सन कहाँबाट आयो र कसरी हुन्छ भने आज हामीले यसको बारेमा पुरै डिटेल चाहिँ स्टडी गरिसक्यो। त्यस्तो भाइ बहिनीहरू हामी अब चाहिँ कन्जक्सनको पुरै स्टडी गर्यो, कन्जक्सनको प्रकारलाई पनि स्टडी गर्यो, कति भागमा बाँडिएको छ त्यो पनि हेरे, यसको डिभिजन पनि हेरे, पुरै डिपली हेरे। र अब हाम्रो बाँकी रहिसकेको छ युज अफ कन्जक्सन। कन्जक्सनले कसरी युज गर्ने भने यसको बारेमा हामी भोलि पढ्नेछौँ। भोलिको प्रोग्राम नछोड्नु होला, किनभने भोलि जुन हामी युज सिकाउनेछु, युजको बारेमा डिस्कस गर्नेछु, त्यो युज धेरै काम लाग्छ हामीलाई। एसई डिएलई धेरै यस्तो इक्जामहरूमा सधैँ सोध्ने खाले क्वेसन हो, त्यसैले भाइ बहिनीहरू खास गरेर एससीका विद्यार्थी भाइ बहिनीहरू प्लिज भोलिको क्लासलाई नछोड्नु होला। यसै क्रममा एउटा कुरा याद राख्नु होला, कोरिलेटिभ कन्जक्सन, कोरिलेटिभ कन्जक्सन, कन्जक्सन्स व्हिच गो इन पेयर्स आर कल्ड कोरिलेटिभ कन्जक्सन्स। जोडाको रूपमा प्रयुक्त हुने कन्जक्सनलाई कोरिलेटिभ कन्जक्सन भनिन्छ। जस्तै आइदर अर, नाइदर नर, बोथ, एन्ड, रादर देन, एटसेट्रा यस्तो खाले कन्जक्सनहरूलाई चाहिँ कोरिलेटिभ कन्जक्सन पनि भनेर चिन्ने गरिन्छ। प्रिय विद्यार्थी भाइ बहिनी एकचोटि म अझै यसलाई रि गर्न चाहन्छु, ताकि तपाईँ केही छुट्यो होला डाउट होला त्यसलाई हामी खत्तम गर्न चाहन्छु, तपाईँको खत्तम होस् भन्ने उद्देश्यले एकचोटि अझै रि गर्न गइरहेछौँ हामी। र प्लिज भाइ बहिनी भोलिको क्लासलाई नछोड्नु होला, किनभने भोलि तपाईँहरूको लागि धेरै इम्पोर्टेन्ट हुने क्लास छ, धेरै तपाईँको इक्जामको लागि एससीको लागि धेरै इम्पोर्टेन्ट हुने क्लास छ। त्यसैले खास गरेर एससीका विद्यार्थी भाइ बहिनीहरू प्लिज भोलि क्लासलाई नछोड्नु होला। ओ भाइ बहिनी एकचोटि मैले फेरि यसलाई रि गर्न गइरहेछौँ। कन्जक्सन, कन्जक्सन कहाँबाट आयो, सरी यसलाई रि गर्न गइरहेको थिएँ मैले, तर यसै क्रममा के गर्ने हामी समयको अन्त्यतिर आइसकेका छौँ। त्यसैले हामी आजको कार्यक्रमको समयको अन्त्यतिर आइसकेको हुनाले आज मैले अब मलाई छुट्नुपर्छ, त्यसैले अब छुट्नै पर्छ। र प्लिज भाइ बहिनी भोलि क्लासलाई नछोड्नु होला। र खास गरेर आजको कार्यक्रममा कस्तो लाग्यो यसलाई सर्चलाई सुझाव दिन सक्नुहुन्छ। र यसलाई भिडियो तपाईँ हेर्न सक्नुहुन्छ युट्युबमा गएर बादल टिभी सर्च गर्नु होला, र बादल टिभी सर्च गरेर त्यसको युट्युब आउँछ, तपाईँको त्यो च्यानललाई सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने, र भिडियोलाई हेरेर सेयर गर्नु होला, किनभने धन बाटे घट्छ तर विधा बाटे बढ्छ। त्यसैले आफ्नो शिक्षालाई बढाउने कोसिस गर्नु, घटाउने कोसिस नगर्नु। यतिकै भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानी यहाँहरूकै सर आरबी सर बिदा चाहन्छु। हस्त नमस्कार।